रोचक र सन्देशमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टीलाई छोएपछि अल गर्नुहोला। इन्डिजिनियस न्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य रिन्सेन दोर्जे तामाङ। सर्वप्रथम त यहाँलाई स्वागत छ। हजुर धन्यवाद सर। जय मङ्गोल। आरामै हुनुहुन्छ? हजुर आरामै छु सर। दिनचर्याहरू कसरी बिताइराख्नुपर्छ सर? विशेष गरी अहिले पछिल्लो समयको दिनचर्याहरू हजुर नेपालकै राजनीतिक घटना परिघटनाको कारणले गर्दा हजुर युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले नेपालको वर्तमान राजनीतिक व्यवस्थाभित्र नेपालको समग्र जनताहरूको हित नदेखिसक्नु भए पछाडि हजुर नेपालमा एउटा फरक धारको भनेको नेपालमा समानता स्वतन्त्रता भातृत्व सहितको हजुर र लोकतान्त्रिक व्यवस्थामा आधारित भएको एउटा व्यवस्था ल्याउनको निमित्त हजुर उहाँले खोल्नु भएको मङ्गोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनले अँगालेको मङ्गोल राष्ट्रवादको दर्शनलाई हामीले गाउँ बस्ती कुना कन्दराहरूमा पुर्याउने क्रममा नै हजुर आजभोलिको दिनचर्याहरू बितिराखेको छ सर। मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ जुन राजनीतिमा चाहिँ तपाईँ लाग्नु भएको छ, कहिलेबाट लाग्नुभयो सर? थोरै जानकारी गराइदिनुहोस् न। मङ्गोल नेसनल अर्गनाइजेसनमा मेरो प्रवेश चाहिँ 2064 सालमा हजुर यो सङ्गठनले निर्वाचन आयोगमा दर्ता पाइरहेको अवस्था रहेछ। निर्वाचन आयोगमा डाक्टर गोपाल गुरुङज्यूले हजुर 18 वर्षसम्मको निरन्तरको सङ्घर्ष पश्चात हजुर दर्ता पाइरहेको अवस्था रहेछ। 2064 सालमै नै हजुर नेपालमा पहिलो संविधान सभाको निर्वाचन पनि हुँदै थियो। हजुर हजुर त्यो पहिलो संविधान सभाको निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालको राजनीतिमा पहिलो पटक हजुर चाहिँ आफ्नो दलीय हैसियत कायम गरेर निर्वाचनमा चाहिँ सहभागी हुँदै गर्दाखेरि हजुर सङ्गठनले छापेको पर्चा पम्पलेटहरू चाहिँ 2064 सालको उतार्दमा हजुर जति बेला नेपालमा पहिलो संविधान सभाको निर्वाचन सकेर मतगणनाको चरणमा लागिरहेको बेलामा हजुर त्यो सङ्गठनको मैले पर्चा पम्पलेटहरू पढ्ने एउटा मौका पाएँ। हजुर त्यति बेला मैले मेरो भर्खर एसएलसी सकिएको मात्रै थियो। हजुर पर्चा पम्पलेट अध्ययन गरिसके पछाडि मैले मेरो आफ्नो गाउँमा मेरो बस्तीमा भोगेको जुन एउटा खालको हिन्दू आर्य क्षेत्री बाहुनहरूको एउटा चरम यातना दमन शोषण त्यसबाट निस्किने बाटोहरू वेहरू केही पनि छैन कि जस्तो लागिरहेको जुन एउटा परिप्रेक्ष्य थियो। हजुर त्यति बेला गोपाल गुरुङज्यूको दर्शन पाइसके पछाडि त्यो दर्शनलाई अझै गहिराइमा पुगेर अध्ययन गर्ने क्रममा हजुर त्यसलाई मैले झन्डै 2-3 वर्षसम्मको मेरो एउटा निरन्तरको अध्ययन पछाडि हजुर 2066-67 सालबाट चाहिँ सङ्गठनमा प्रत्यक्ष हिसाबले यसमा सक्रिय भएर चाहिँ लागेर हजुर आइरहेको अवस्था हो सर। मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ तपाईँ लागिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले जुन बाहुन क्षेत्रीहरूलाई अलिकति चाहिँ यो विदेशी शरणार्थीहरू हुन् भन्ने कुराहरू आइरहेको छ, विदेशी हुन् भन्ने कुराहरू आइरहेको छ, अथवा चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूकै कुरा सुन्ने हो भने पनि यिनीहरूले चाहिँ लहर्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँको विचारमा? यो चाहिँ यस्तो छ सर, हिन्दू आर्य क्षेत्री बाहुनहरू विदेशी हुन् भन्ने कुरा त यो त हामीले भन्दा पनि पहिला हिन्दू आर्य क्षेत्री बाहुनहरूले नै हजुर स्पष्टसँग बताइसकेको कुरा हो। हिजो रामबडी दीक्षित बाहुनले पनि आफैले भनेको हो होइन, हजुर हजुर यो देश भनेको जङ्गली भुजतिग्रे पाके खर्पनेहरूको हो, हाम्रो होइन भन्ने कुरा हिजो रामबडी दीक्षित भन्ने बाहुनले नै भनेकै कुरा हुन् लगायत अहिले भारतका दिग्गज कहलिएका बाहुनहरूले पनि हामी आर्यहरू चाहिँ एसिया प्रवेश चाहिँ हिजो सिन्धु घाटीको सभ्यता हुँदै एसिया प्रवेश गरेका हौँ, हामी यो भूमिको मूल उत्पत्ति बासिन्दा होइनौँ भन्ने कुरा उनीहरूले नै भनिसकेको कुरा हामीले भन्नु अनौठो कुरा भएन। त्यो हजुर हामीले भन्नु अस्वाभाविक होइन, त्यो स्वाभाविक कुरा हो भन्ने कुरा नेपालको समग्र हिन्दू आर्य क्षेत्री बाहुनहरूले बुझ्न जरुरी छ भन्ने लाग्छ। हजुर दोस्रो कुरा चाहिँ लखेट्नुपर्छ भन्ने सवालमा चाहिँ यो लखेट्नुपर्छ भनेको उनीहरूको चाहिँ भौतिक शरीरलाई लखेट्नुपर्छ भन्दा पनि उनीहरूको जुन एउटा नीति छ ब्राह्मणवाद नीति अथवा बाहुनहरूले नेपालको समग्र रहेका 80% हिन्दू मूलवासी मङ्गोलहरू भनेको आर्य नस्लभन्दा बाहेकका अर्को नस्लको मान्छेहरूमाथि गर्ने उनीहरूको जुन एउटा खालको विभेदकारी नीति छ त्यो नीतिलाई चाहिँ लखेटिनुपर्छ भन्ने चाहिँ उहाँको एउटा साङ्केतिक र कूटनीतिक भाषा हो। यस कारणले गर्दाखेरि यसलाई हामीले अब थपघट गरेर डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको शब्दमाथि त्यहाँ शत्रुहरूले त अब त्यसलाई बढाएर लम्ब्याएर अगाडि बढाउने कुरा पर्यो नै पर्यो सर त्यहाँभित्र होइन सर। तर कुरा चाहिँ कसो रह्यो त भन्दाखेरि त्यहाँनिर वास्तविक कुरा भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको कुरा र अहिले मङ्गोल नेसनल अर्गनाइजेसनले लगाउँदै आइरहेको नाराभित्रको एउटा नारा मध्येको हिन्दू आर्य क्षेत्री बाहुनहरू शरणार्थी हुन्, उनीहरू विदेशी हुन् भन्ने कुरा चाहिँ यो चाहिँ हामीले भन्दा पनि यो वैज्ञानिकले प्रमाणित गरेको कुरा, विज्ञानले प्रमाणित गरेको कुरा, मानवशास्त्रीहरूले प्रमाणित गरेको कुरा, यो अहिलेको समाजलाई अध्ययन गर्ने समाजशास्त्रीहरूले प्रमाणित गरेको कुरा भएको कारणले गर्दाखेरि उहाँहरू शरणार्थी हुन्, उहाँहरू विदेशी हुन् भन्ने कुरा चाहिँ वास्तविक कुरा हो। यो अस्वाभाविक लिनु हुँदैन भन्ने मलाई लाग्छ, किनभने बाहिरबाट आएको मान्छेलाई बाहिरबाट आएको भन्दाखेरि अस्वाभाविक होइन, बाहिरबाट आएको मान्छेलाई यहीँको हो भन्दा चाहिँ बरु अस्वाभाविक हो
भन्ने कुरा चाहिँ हामी सबैले बुझ्न जरुरी छ। र जो हिन्दू आर्य क्षेत्रीय बाहुनलाई लखेट्नुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ उनीहरूको भौतिक शरीरलाई भन्दा नि उनीहरूले अवलम्बन गरिराखेको नीतिलाई चाहिँ लखेटिनुपर्छ। त्यो नीतिको कारणले गर्दाखेरि नेपाल भन्ने देशले अहिलेसम्म सर्वाङ्गीण विकासको निमित्त कुनै पनि फड्को मार्न सकेन। यो देशको समग्र बहुसङ्ख्यक जनताहरूको हित पनि कहिले भएन। यस कारणले गर्दाखेरि यसलाई फ्याँकिनुपर्छ भन्ने कुरा चाहिँ हो सर। अहिले 21औं शताब्दीमा आइसक्दाखेरि पनि यसरी चाहिँ जातीय राजनीति गरिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले सफलता पाउँछ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यसलाई जातीय राजनीतिको रूपमा लिनु नै गलत हो। मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि सारिरहेको राजनीतिक लडाइँ भनेको एउटा नस्लीय राजनीति चाहिँ हो। हजुर हैन, यो संसारको हकमा रेसियल चाहिँ एउटा पोलिटिक्सको कुरा आयो, नेपालको हकमा नस्लको कुरा आयो। नस्लभेदी राजनीति नेपालमा हिन्दू आर्य क्षेत्रीय बाहुनले चलाइराखेको अवस्था हो। यो जात जातिको कुरा जुन अहिले आइराखेको छ चाहिँ समाजमा एक खालको सोसल मिडियाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको राजनीति भनेको जातीय साम्प्रदायिक फैलिने, त्यो खालको खलल पुर्याउने भनेको चाहिँ जातीय राजनीतिको चाहिँ उद्गम स्थल अथवा जातीयताको कुरा दिने व्यक्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन र डाक्टर गोपाल गुरुङजी होइन। नेपालमा जातीय राजनीतिको बिउ रोप्ने मान्छे भनेको त क्षेत्रीय बाहुनहरू हुन्। हिजो क्षेत्रीय बाहुनले नै नेपालमा आएर चाहिँ गुरुङहरूलाई तमुवान माग्नु पर्यो, तिमीहरूले मगरहरूले मगरात माग, तामाङहरूले तामसालिङ माग, होइन, राईहरूले खम्बुवान, लिम्बूहरूले लिम्बुवान माग्नुपर्छ, थारूहरूले थरुवट माग्नुपर्छ, नेवारहरूले नेवा स्वायत्ता माग्नुपर्छ, शेर्पाहरूले शेर्पा स्वायत्ता माग्नुपर्छ भन्ने कुराको जुन एउटा खालको उद्गम बिन्दु अथवा त्यो कुरा चाहिँ माग्नु पर्यो तिमीहरूले भन्ने खालको जुन एउटा खालको प्रशययुक्त अभिव्यक्ति दिने व्यक्ति त नेपालमा त क्षेत्रीय बाहुन हो नि त। हिजोको दिनमा प्रत्यक्ष देखिने गरेर होइन, जो पुष्पकमल दाहाल, प्रचण्ड, बाबुराम भट्टराईको कुरा आउँछ, उनीहरूले देशमा जातीय राज्य तिमीहरूले माग्नुपर्छ भनेर उचाल्ने त उनीहरूको हो त। त्यस कारणले गर्दाखेरि जातीयताको कुरा गर्ने खासमा उनीहरू हो। अहिले को माथि त्यो चाहिँ जातीयताको आरोप चाहिँ को माथि लाग्यो त भन्दा हामीले त नस्लको कुरा गरिरहेछौँ। नस्लीय कुरा गर्ने मान्छेमाथि अहिले जातीयताको कुरा लगाएर चाहिँ जो ओरिजिनली रूपमा जातको कुरा गरेर नेपालको चाहिँ एक खालको वैमनस्यता, नेपालको सामाजिक सद्भावलाई चाहिँ सधैँभरि धमिल्याउने कोसिस गर्ने मान्छेहरू चाहिँ पर्दा पछाडि बसेर अहिले मङ्गोल नेसनल अर्गनाइजेसनलाई आरोप लगाउने एउटा कुचेष्टा मात्रै गरेको हो भन्ने कुरा समग्र जनताहरूले बुझ्न जरुरी छ, पहिलो कुरा। हजुर। दोस्रो कुरा चाहिँ अब 21औं शताब्दीमा यो खालको राजनीतिले मङ्गोल नेसनल अर्गनाइजेसन गन्तव्यमा पुग्छै पुग्दैन भन्ने कुरा भन्दा यसलाई चाहिँ हामीले के हेर्न जरुरी छ भन्दा यसको विषयमा छलफल गर्दै गर्ने क्रममा विश्व राजनीतिको घटना र परिघटनाले विश्वमा आएको परिवर्तनहरू के थियो, होइन, नेपालको हकमा त अहिले विश्व पनि त्यो एउटा खालको चाहिँ चरम बिन्दुमा पुग्नुभन्दा पहिला उनीहरूको नि त्यो एउटा स्टेज पार गर्दै अहिले त्यो ठाउँमा पुगेको अवस्था हो। विश्वको अहिलेको चाहिँ अनेकन विकसित मुलुकहरूको उदाहरण दिइराखेको हामी देख्छौँ। त्यो विश्वको विकसित मुलुकहरूले पनि एउटा चरण पार गर्दै त्यहाँको मान्छेहरूले अथवा त्यहाँको मानवहरूले मानव अस्तित्व सहितको अधिकार पाइसके पछाडि मात्रै अहिले त्यो विकास निर्माणको चरणमा पुगेको भन्ने कुरा हामी संसारलाई बताउनु पर्नेछ। संसारको मान्छेले त्यो बुझिसकेको अवस्था नेपालमा भएको पनि समग्र जनताले त्यो बुझ्नु जरुरी छ। उदाहरणको निमित्त दक्षिण अफ्रिकालाई हेरौँ हामी। दक्षिण अफ्रिकामा पनि हिजो त्यहाँनिर चाहिँ 12% गोराहरूले त्यहाँको 88% त्यहाँको चाहिँ नेग्रोहरूलाई, हप्सीहरूलाई अथवा कालाहरूलाई गरेको दमन शोषण थियो। त्यो दमन शोषणबाट त्यहाँको 88% बहुसङ्ख्यक त्यहाँको कालाहरूले मुक्ति नपाउन्जेलसम्म दक्षिण अफ्रिका भन्ने देशले त कहिले पनि परिवर्तन गर्न सकेन। दक्षिण अफ्रिकामा त सधैँभरि गोराहरू र कालाहरूले त्यहाँनिर यति धेरै दमन थियो, यति धेरै विभेद थियो, होइन। कालाहरूले पिसाब फेर्ने ठाउँमा गोराहरू नछिर्ने, गोराहरूले दिशा पिसाब गर्ने ठाउँमा कालाहरूलाई छिर्न समेत नदिने, त्यो खालको एउटा चाहिँ भेदभाव थियो। त्यहाँनिर एउटा कलरिजम थियो, त्यहाँनिर एउटा चाहिँ रेसिजम थियो, त्यहाँनिर चाहिँ उनीहरूको रङको आधारमा नै एउटा खालको विभेद गर्ने एउटा चाहिँ व्यवस्था थियो। त्यसलाई ढाल्नको निमित्त नेल्सन मण्डेलाले त 27 वर्ष त दक्षिण अफ्रिकामा निरन्तर सङ्घर्ष गर्नु पर्यो। चाहिँ नेल्सन मण्डेलाको 27 वर्षको निरन्तरको सङ्घर्षबाट जति बेला नेल्सन मण्डेला जेलभित्र चाहिँ उहाँले सङ्घर्ष गरिराख्नु भएको थियो, उहाँले जेलभित्र सङ्घर्ष गर्दा नेल्सन मण्डेलामाथि लागेको आरोप पनि यही थियो। नेल्सन मण्डेलामाथि पनि यो युगमा आएर यो खालको चाहिँ रङको कुरा गरेर कहिले पनि चाहिँ देशमा विकास र समृद्धि आउन सक्दैन, परिवर्तन हुन सम्भव छैन भन्ने कुरा आरोप लाग्दै गर्दा पनि नेल्सन मण्डेलाको एउटै उद्देश्य के थियो त भन्दाखेरि यो दक्षिण अफ्रिका भन्ने देशमा चाहिँ सबैभन्दा सुरुमा मानव भएर जन्मिसके पछाडि आमाको गर्भबाट जन्मिने एकजना स्वतन्त्र व्यक्ति कसैको दासदासी हुनु पूर्व ऊ चाहिँ स्वतन्त्र भएर जिउन पाउने उसको नैसर्गिक मानवीय अस्तित्वसहितको अधिकार प्राप्त भएपछि मात्रै यो देश विकास हुन सक्छ भन्ने उसको जुन एउटा चाहिँ दूरदर्शी उसको बुझाइ थियो, त्यो बुझाइबाट नै अहिले दक्षिण अफ्रिका भन्ने देश त्यो विकास निर्माणको चरणमा अहिले चाहिँ फड्को मारिराखेको अवस्था हो। त्यस्तै नेपालको हकमा नि युगपुर समर डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको जुन एउटा सपना छ, नेपालमा देख्नुभएको उहाँको जुन एउटा भिजन छ, जुन एउटा लक्ष्य छ, जुन एउटा उद्देश्य छ, यो उद्देश्य पुरा नभएसम्म नेपाल भन्ने देशले विकास निर्माणको चरणमा
नेपालमा कहिले फड्को मार्न सक्दैन भन्ने कुरा त विगत 450 वर्षसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाल चलाउने शासकहरूबाट नेपालमा भएको बदनियतपूर्ण ढङ्गबाट गरेको जुन एउटा खालको उनीहरूको रस्साकसीपूर्ण उनीहरूको व्यवहार छ त्यसले पनि प्रष्ट भएर गइसकेको अवस्था हो। यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यति बेला नेपालमा हामीले एकैचोटि झट्ट माथिको तल्ला थप्ने भन्दा पनि पहिला हाम्रो चाहिँ सुरुमा जग खनेर जग चाहिँ बलियो बनाउनु पर्छ भन्ने चरणमा हामी सङ्घर्ष गरिरहेका छौँ। तर नेपालमा अहिले देखाइदिइरहेको छ के भन्दाखेरि जग नहालिकन नि माथि घर ठड्याउन सकिन्छ है, माथि पहिला चाहिँ कौसी हाल्नुपर्छ अनि जग खोतले पनि हुन्छ भन्ने कुरा देखाउनु खोजेछ। त्यो सरासर गलत हो। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यति बेला व्यावहारिक रूपमा अहिले चाहिँ लोकतन्त्रको जगलाई बलियो बनाउँदै अब यो देशलाई विकास निर्माणको चरणमा अगाडि बढाउने सवालमा अब यसको बिल्डिङ कसरी बनाउने, यसको कन्स्ट्रक्सनको व्यवस्थापन कसरी गर्ने, त्यसको चाहिँ घरको होइन त्यसको डिजाइन कसरी गर्ने भन्ने कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अब बिस्तारै रूपमा त्यसलाई अगाडि बढाउँदै लाने कुरा हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले अथवा हाम्रो सङ्गठनले बोकेको जुन एउटा राजनीतिक विचारधारा छ, जुन एउटा राजनीतिक सिद्धान्त छ, यसले नै हामी मङ्गोल नेसनल अर्गनाइजेसनको मात्रै गन्तव्य होइन यो देशको समग्र जनताहरूको हित हुने एउटा गन्तव्य चुम्न सक्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपमा विश्वस्त भएर लागिराखेका छौँ। रिन्चन सर, यो मङ्गोल नेसनल अर्गनाइजेसनले बाहुन छेत्रीलाई कुनै कालखण्डमा इन्डियाबाट आएको हो भनिरहँदाखेरि फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ पनि त इन्डियाबाटै अथवा दार्जिलिङबाटै आएको हो भन्ने कुराहरू आइरहेको छ। यसमा प्रश्न पारिदिनुहोस् न। यस्तो छ सर, यो चाहिँ कस्तो हो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूको विषयमा र हिन्दू आर्य क्षेत्री बाहुनलाई एउटै तुलनामा राखेर त्यसलाई दाँच्न चाहिँ मिल्दैन फेरि होइन। हजुर, हिन्दू आर्य क्षेत्री बाहुनहरूको चाहिँ उत्पत्तिदेखिबाट नै उनीहरूको चाहिँ नस्लदेखि उनीहरूको उत्पत्ति हुँदै त्यो सबै कुरा उनीहरू चाहिँ उताबाट भनेको विशेष गरी उनीहरू चाहिँ रसियाबाट चाहिँ इरान हुँदै भोल्गा नदी हुँदै सिन्धु घाटीको सभ्यता हुँदै भारत हुँदै नेपाल प्रवेश गरेको हिसाबले विदेशी कुरा आयो। डाक्टर गोपाल गुरुङज्यू भनेको नेपालको लमजुङ जिल्लामा उहाँको पुर्ख्यौली थलो, खास पुरानो पुर्ख्यौली थलो त्यहाँ थियो। हजुर, डाक्टर गोपाल गुरुङज्यूको जन्म अथवा उहाँको चाहिँ पुर्खाको जन्म त्यहाँ भएको। हजुर, र त्यति बेला कसो भयो त भन्दा गोपाल गुरुङज्यू चाहिँ गुरुङभित्रको पनि उहाँको खलक चाहिँ लामा खलक हुनुहुन्थ्यो। हजुर, लामा भइसके पछाडि उहाँको बाजेहरू चाहिँ लामा गुरुङ भएको कारणले गर्दा त्यति बेला नेपालको सुदूरपूर्वमा रहेको इलाम पाँचथरतिर गुरुङ समुदायमा त्यति बेला चाहिँ बौद्ध धर्म संस्कार अनुसार चाहिँ लामा लगाउने प्रचलन गर्ने बेलामा त्यति बेला नेपालको सुदूरपूर्वको गुरुङ समुदायमा लामा पढ्ने पढाउने मान्छे नभइसके पछाडि गोपाल गुरुङको बाजेलाई चाहिँ त्यति बेला पैँचोको रूपमा सुदूरपूर्व नेपालको सुदूरपूर्व इलाम पाँचथरतिर चाहिँ गोपाल गुरुङको बाजेलाई चाहिँ त्यति बेला लामा पढाउने गुरुङ भएको हिसाबले गोपाल गुरुङको बाजेहरूलाई त्यहाँ लगिसके पछाडि डाक्टर गोपाल गुरुङको जन्मथलो नेपाल नै हो। गोपाल गुरुङको जन्मथलो भन्दा नि उहाँको पुर्ख्यौली थलो नेपाल हो। अनि गोपाल गुरुङको बाजे यहाँबाट इलाम पाँचथर गइसक्नु भए पछाडि उहाँहरूको बसोबास त्यहीँ हुन थाल्यो। त्यहीँ बसोबास हुन थाल्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूको बुवा चाहिँ भारतीय सैनिकमा कार्यरत रहँदा उहाँको बुवा भारतीय सैनिकमा कार्यरत रहँदाखेरि उहाँहरू उतै बस्ने बेलामा भनेको भारतको दार्जिलिङ नै बस्ने बेलामा गोपाल गुरुङको जन्म मात्रै त्यहाँ भएको। उहाँको कर्म थलो, उहाँको चाहिँ पुर्ख्यौली थलो, उहाँको उत्पत्ति थलो त्यो सबै कुरा चाहिँ नेपाल नै हो। बेला अब अलिकति हामीले सामान्य भाषाबाट बुझ्ने क्रममा कसो गर्नु पर्यो भन्दा जस्तै उदाहरणको निमित्त नेपालबाट कुनै एकजना नारी अथवा पुरुष अथवा कुनै एउटा फ्यामिली चाहिँ युके जाला, अस्ट्रेलिया जाला, अमेरिका जाला अथवा कुनै पनि देश जाला अथवा इभन भारतको अन्य कुनै अहिलेको पनि कुनै प्रान्तमा जाला, त्यहाँ गएर कोही व्यक्ति त्यहाँ जन्मेर अनि नेपाल आयो भन्दैमा अथवा उदाहरणको निम्ति त्योभन्दा अझ सामान्य भाषामा जाउँ, एकजना गर्भवती भएको एउटा नारी चेलीबेटी नेपालको कुनै पनि अस्पतालमा उपचार हुन नसकेर भारतको कुनै अस्पतालमा उपचार गर्नको लागि लगियो, त्यहाँनिर उपचार भएर त्यहाँ जन्मियो भनेदेखि अब त्यसलाई त्यहाँबाट आएको त भन्न मिलेन नि त। त्यो त उहाँको त पुर्ख्यौली थलो यही हो, उहाँको रसोबास रहेको ठाउँ यही हो, उहाँको उत्पत्ति थलो पनि यही हो। उहाँ त नेपालबाट बाध्य भएर जागिरको सिलसिलामा भारत पुग्दाखेरि उहाँको परिवार नै उता भएको कारणले उहाँ जन्मिएको मात्रै हो। यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूलाई दार्जिलिङबाट भित्रिएको त्यताबाट भित्रिएको त्यो चाहिँ एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनलाई नरुचाउनेहरूले, गोपाल गुरुङलाई नरुचाउनेहरूले, नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय संहिता नरुचाउनेहरूले, नेपालमा समानता स्वतन्त्रता भातृत्व नचाहनेहरूले बोल्ने भाषा मात्रै हो, त्यसमा वास्तविकता छैन। अर्को कुरो त के पनि आइरहेको छ भने डाक्टर गोपाल गुरुङ चाहिँ क्रिस्चियन हो र क्रिस्चियन र मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त समानान्तर छ, त्यसकारण यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनले क्रिस्चियनिटी भित्राउँदैछ भन्ने आरोप पनि हामी चाहिँ सर्वत्र सुनिरहेका छौँ। यसमा चाहिँ के भन्नु सर, यो चाहिँ अब खासमा त्यो लेभलको डिबेट त हामीले गरिराख्नु त्यति उचित हुँदैन सर यो समयमा आउँदाखेरि होइन। किन भन्दाखेरि हामी एउटा खालको रफ्तार लिएर हामी एउटा लक्ष्यमा पुग्नलाई चाहिँ हिँडिराखेका मान्छे, अब
त्यो खालको मान्छेले के खालको आरोप प्रत्यारोपहरू त कति लाउँछ बाटो हिँड्ने क्रममा कुकुरले कति भोग्छ त्यो कुकुरलाई ढुङ्गा हान्दै बस्न थाल्यो भने तिनीहरूलाई चाहिँ हामीले उसले अल्मल्याउने कोसिस गरिरहेको छ उसले ढुङ्गा हान्दै बस्न थाल्यो भने त हामी त गन्तव्यमा कहिले पनि पुग्दैनौँ पहिलो। तर पनि दोस्रो कुरा के चाहिँ प्रश्न आवश्यक छ भन्दाखेरि अहिले जो मंगोल नेसनल आर्गनाइजेसनलाई एक खालको जुन आरोप लागिरहेको छ त्यो आरोप चाहिँ किन लागिरहेको छ त भन्दा हिन्दूहरूको दस्तावेजभित्र नै के कुरा दस्तावेजीकरण भएर बसेको छ भन्दाखेरि हिन्दूवाद दर्शनको विरोध गर्ने कुनै पनि समुदाय अथवा कुनै पनि व्यक्ति कुनै पनि राजनीतिक दल कुनै पनि राजनीतिक पार्टी कुनै पनि सङ्घ संस्था खुल्यो भने पनि र त्यो कुरा अगाडि बढाउने व्यक्ति नै कोही भयो भने पनि त्यसको विरुद्धमा चाहिँ समाजमा एक खालको घृणित एउटा भावना पैदा गरिदिनुपर्छ। त्यो कसरी पैदा गर्ने त भन्दा उसलाई नास्तिक भनेर हुन्छ कि उसलाई चोर भनेर हुन्छ कि उसलाई फटा भनेर हुन्छ कि उसलाई क्रिस्चियन भनेर हुन्छ कि उसलाई विदेशीको दलाल भनेर हुन्छ कि कसरी हुन्छ समाजले नपचाउने हिसाबको एकदमै घृणित अपमानित शब्दहरू लगाइदिएर चाहिँ त्यो विरुद्धमा समाजलाई चाहिँ भड्काउनु पर्छ भन्ने हिन्दूहरूको दस्तावेजमै भएको कारणले गर्दा अहिले मंगोल नेसनल आर्गनाइजेसनले त नेपालमा त उदारवाद लोकतन्त्र चाहिरहेका छ नि त। यहाँ अहिले हिन्दूहरूले त हिन्दूहरूको सिस्टम त अहिले त कम्ता सजिलो सिस्टम छ। हिन्दूहरूले त अहिले त नेपालमा उनीहरूले इभन भारतमा पनि अवस्था त्यही हो हैन। बाहुन भनेको ब्रह्माको मुखबाट जन्मियो, क्षेत्री भनेको ब्रह्माको पाखुराबाट जन्मियो, वैश्य भनेको ब्रह्माको जाङबाट जन्मियो, शूद्र भनेको ब्रह्माको पैतालबाट जन्मियो। अनि शूद्रको धर्म भनेको बाहुनको चाहिँ सेवा गर्नु शूद्रको धर्म हो। शूद्र भनेको हो भन्दाखेरि अनार्य जति सबै शूद्र हुन्, आर्य भन्दा बाहेकको सबै शूद्र हुन् भन्दैपछि त्यो त उसको त सजिलो व्यवस्था छ। लुटी खानको निमित्त बहुसङ्ख्यक जनतालाई झुक्क्याउनको निमित्त बहुसङ्ख्यक जनतालाई जहिले पनि ढलिमली गर्नको निमित्त शासन गर्नको निमित्त उनीहरूको त सजिलो व्यवस्था छ नि त अहिले नेपालमा र भारतमा हिन्दूवादी व्यवस्था। यो हिन्दूवादी व्यवस्थाको चाहिँ वास्तविक कुरा यो हो है। यो व्यवस्थाको कारणले गर्दा नेपालको र भारतको बहुसङ्ख्यक जनताहरूको हित कहिले पनि हुँदैन। यो कुरा हामीले समय सधैँ बुझ्नुपर्छ भनेर त्यसको चिरफार गरेर हैन त्यसको चाहिँ अपरेसन गरेर देखाइदिने व्यक्ति त उनीहरूको निमित्त त शत्रु जस्तै भयो, उनीहरूको लागि त बैरी जस्तै भयो। त्यो भए पछाडि त्यो मान्छेलाई कसरी सिद्धाउने त भन्दा अघि तपाईँले भन्नुभएको जस्तै एउटा क्रिस्चियनको आरोप लगाउने, अर्को चाहिँ नास्तिक भन्ने हैन, अर्को चाहिँ चोर भन्ने, फटाहा भन्ने, कसैबाट सञ्चालित छ भन्ने यो त प्रमाण पुरा आउनु पर्यो नि त। अनि यस्तो छ नि त रिन्छनजी, अब चाहिँ के छ भने मंगोल नेसनल अर्गनाइजेसनले र क्रिस्चियनले जस्तै रातो टिकाको विरोध गर्ने, चुरोपोर्तेको विरोध गर्ने, दसैँको विरोध गर्ने, अरू संस्कार संस्कृतिको चाहिँ विरोध गर्ने हैन, त्यसै गरी झण्डाको विरोध गर्ने, राष्ट्रिय जनावरको विरोध गर्ने यावत कुराहरू छ नि त। यहाँ चाहिँ ठ्याक्कै चाहिँ क्रिस्चियनसँग मिल्ने यो खास चाहिँ विरोध गर्नुको कारण के छ? यो चाहिँ विभिन्न कुराहरू आइरहेको छ यहाँ। यो चाहिँ समाजले मिलाइदिने त्यो खालको विश्लेषकहरूले मिलाइदिने एउटा कुरा होला, त्यसको सामञ्जस्यता मिलाइदिने हैन। क्रिस्चियनले नि यो विरोध गर्छ, मंगोलले नि यो विरोध गर्छ। हामीले चाहिँ क्रिस्चियनले कुन हिसाबले विरोध गर्छ त्यो हामीलाई थाहा छैन, त्यो उनीहरूको विरोधको के कसो हो त्यो हामीलाई थाहा छैन। त्यही माथि मलाई कहाँसम्म लाग्छ भन्दा क्रिस्चियनहरूको पनि मलाई त्यति राम्रो नभए पनि क्रिस्चियनहरूले पनि उनीहरूको हिन्दू धर्मको अथवा उनीहरूको संस्कार संस्कृतिको विरोध भने हामीले चाहिँ यो मान्नुपर्छ है भन्ने कुरा ओकालत गर्छ होला जस्तो मलाई लाग्छ। हामीले चाहिँ दसैँको विरोध भनेको हाम्रो पुर्खाको कत्लेआम गरेको दिनलाई हामीले विरोध गरेका हौँ। त्यो दसैँको दिनमा रातो टिका बहिष्कार गरेर कालो टिका लगाउनुपर्छ भनेको चाहिँ हामीले त्यो दिनमा हाम्रो पुर्खा मरेको थियो, हाम्रो पुर्खा मरेको दिनमा चाहिँ हामी रातो टिका लगाएर विजय उल्लास मनाउन सक्दैनौँ है, हामी चाहिँ कालो टिका लगाएर शोक मनाउँछौँ भनेका हौँ। त्यो उनीहरूलाई नमान भन्ने कुरा होइन। त्यस पछाडि झण्डाको कुरा आयो। झण्डा त क्रिस्चियनहरूले नेपालमा भएका क्रिस्चियनहरूले नेपालको अहिलेको झण्डा त बोकेर हिँडिरहेको छ नि त। त्यो त एमएनएलले मात्रै विरोध गरे हो। नेपालको अहिलेको झण्डा भनेको हिन्दूहरूको मात्रै प्रतिनिधित्व गर्ने झण्डा छ भनेर त हामीले पो विरोध गरे हौँ त। भनेपछि यो चाहिँ क्रिस्चियनहरूसँग मिलाइदिने व्यक्तिहरूको काम चाहिँ अलग काम हो। किनभने उनीहरूको अहिलेको इन्टेन्सन भनेकै उनीहरूको अहिलेको मकसद भनेकै मंगोल नेसनल अर्गनाइजेसनलाई खत्म गर्नको निमित्त कोसँग के कुरा मिल्छ भन्ने कुरा देखाउन खोजिरहेको छ। नितान्त मंगोल नेसनल अर्गनाइजेसनले नेपालमा विरोध गरिराखेको जति कुराहरू छ हैन, यो चाहिँ संस्कार संस्कृतिको हिसाबले होस् कि व्यावहारिक हिसाबले होस् कि कानुनी हिसाबले हामीले विरोध गरिराखेको कुरा भनेको चाहिँ नेपालमा हिन्दूहरूको त्यो साम्राज्यवादी नीतिको कारणले गर्दा हिन्दूहरूले प्रयोगमा ल्याइराखेको उनीहरूको त्यो सांस्कृतिक कुरा, उनीहरूको त्यो सामाजिक कुरा, उनीहरूको त्यो व्यावहारिक कुरा, उनीहरूको त्यो कानुनी कुराले चाहिँ नेपालको बहुसङ्ख्यक जनताहरू थिचिराखेको छ। यस कारणले गर्दाखेरि त्यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका हौँ। हामीले विरोध गर्दाखेरि हामीसँगै मिल्छ भनेर अब त्यसलाई ल्याएर त हामीसँग जोडिदिनु मिलेन नि त। त्यो त उनीहरूको त अब संसारमा एउटा खालको साम्राज्य विस्तार गरेर गइसकेको, त्यो त उनीहरूसँग डिबेटको कुरा आयो। तर मंगोल नेसनल अर्गनाइजेसनले विरोध गरिराखेको कुरा चाहिँ त्यो क्रिस्चियनहरूको भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नै दर्शनमा निहित भएर हामीले चाहिँ हिन्दूहरूलाई फेरि हामीले यसमा चाहिँ एउटा कुरा के क्लियर हुनु जरुरी छ भन्दा हामीले फेरि हिन्दूहरूले पनि नमान भन्ने कुरा होइन। हिन्दूहरू उनीहरूको दर्शनमा आधारित भएर उनीहरूको व्यवस्थामा स्थापित भएको कुरा हिन्दू आर्य क्षेत्री बाहुनहरूले मान्न सक्छन्, मानोस्।
तर नेपालको समग्र अहिन्दू मूलवासी मङ्गोलहरूमाथि चाहिँ त्यो जबरजस्ती मान्न चाहिँ लगाउनु भएन अथवा लाद्न खोज्नु भएन भन्ने चाहिँ हाम्रो बुझाइ हो। यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले अथवा चाहिँ अहिलेको जुन नेपाली समाजले बुझिराखेको छ मङ्गल नेसनलाइजेसन क्रिस्चियन यताउता भन्ने कुरा यो चाहिँ त्यसो होइन। यो मङ्गल नेसनलाइजेसनको सिद्धान्त दर्शन भनेको चाहिँ नेपालभित्रको जुन एउटा जटिल समस्या छ, नेपाल विकास हुन नसक्नुको कारण होइन, नेपालको समग्र जनताहरूको चाहिँ नैसर्गिक अधिकार पुरा नहुनुको कारणको जटिल समस्या के हो त भन्दा यो देशमा चाहिँ हिन्दूवाद र बाहुनवाद भन्ने रोगले नेपाल ग्रस्त भएको छ। त्यसलाई उपचार गर्नको निमित्त होइन, त्यसको चाहिँ शरीरलाई अथवा चाहिँ नेपाल भन्ने देशलाई चाहिँ तन्दुरुस्त बनाउनको निमित्त चाहिँ हिन्दूवाद र बाहुनवादको रोगलाई विषेक पार्नको निमित्त मङ्गोल राष्ट्रवादको दर्शन आवश्यक पर्छ। मङ्गोल राष्ट्रवादको दर्शनभित्र चाहिँ समानता हुन्छ, स्वतन्त्रता हुन्छ, भातृत्व हुन्छ, उदारवाद लोकतन्त्र हुन्छ भनेको त्यसले चाहिँ नेपालमा हिजो हिन्दू आर्य क्षेत्रीय बाहुनहरू त नेपालको हामी गुरुङ मगर तामाङहरूलाई अथवा चाहिँ मङ्गोल समुदायहरूलाई त सधैँभरि दमन शोषण नै गरेर राखे। भोलि मङ्गोलको सत्ता आइसके पछाडि फेरि मङ्गोलले बाहुन क्षेत्रलाई दमन गर्ने भन्दा पनि हाम्रो सत्ता भनेको अथवा हाम्रो सिद्धान्तले चाहिँ के गर्छ त भन्दा हाम्रो सिद्धान्त चाहिँ सबै मानवहरूलाई चाहिँ बराबरीको एउटा चाहिँ व्यवस्था ल्याउँछ अथवा समानताको व्यवस्था ल्याएर बाँच्न पाउनुपर्छ भन्ने हाम्रो सङ्गठनको दर्शन भएको कारणले गर्दाखेरि यो दर्शन कतैबाट प्रेरित छ भन्ने कुरा गर्छ भने त्यो झुटो कुरा हो। यो दर्शन भनेको मङ्गोल राष्ट्रवादको दर्शन युगपुर सम्म डाक्टर गोपाल गुरुङजीले स्थापित गर्नुभएको दर्शनमा निहित भएर मङ्गल नेसनलाइजेसन अगाडि बढिरहेको छ। सर यसरी तपाईँले चाहिँ मङ्गोलको सत्ता अथवा चाहिँ मङ्गोल राष्ट्रवादको कुरा चाहिँ गरिरहँदाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको त 32-33 वर्ष भइसक्यो। अहिलेसम्म चाहिँ कुनै ठाउँमा पनि चाहिँ कुनै वार्ड सदस्य अथवा सदस्यसम्म पनि चाहिँ जित्न सकेको छैन। यो खास कारण के होला चाहिँ छोटकरी होइन? यो त मङ्गोल नेसनलाइजेसनको त कसो हो भन्दा मङ्गोल नेसनलाइजेसनलाई निर्वाचन आयोगले सबैभन्दा सुरुमा त निर्वाचन प्रक्रियामै तिमीहरू आउनु हुँदैन, बाहिर जाऊ भन्ने हिसाबले हामीलाई त दर्तै दिएन। 18 वर्षमा त हाम्रो सङ्गठन दर्तै पाएन र पनि मङ्गोल नेसनलाइजेसनले स्वतन्त्र हिसाबबाट चुनाव लड्दै आइराखेको अवस्था हो। अहिले हामी 32-33 वर्षको एउटा टाइम पिरियडभित्र हामी कुदिराखेका छौँ। त मङ्गोल नेसनलाइजेसनले ल्याउन आँटेको परिवर्तन भनेको चाहिँ बोलीमा ल्याउन आँटेको परिवर्तन होइन, व्यवहारमा ल्याउन आँटेको परिवर्तन हो। बोलीमा ल्याउने हो भने त हिजोको कङ्ग्रेस कम्युनिस्टले त ल्याइहाल्यो नि त, 2-4 वर्षमै उनीहरूको परिवर्तन आयो। मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउने परिवर्तन भनेको व्यावहारिक परिवर्तन हुने भएको कारणले गर्दा यो त नेपालको समग्र जनताहरूको मस्तिष्कमा गोपाल गुरुङले ल्याउनु भएको लोकतन्त्र भन्ने कुरा के हो भन्ने कुरा त जनताको मन मुटु र हृदयभित्रबाट नै लोकतन्त्रको बचाउको निमित्त लोकतन्त्रभित्रको जुन एउटा समानताको कुराहरू छ त्यसलाई चाहिँ जनताको मन मस्तिष्कबाट नै बलियो बनाएर ल्याउनु पर्ने भएको कारणले गर्दाखेरि समय लाग्यो। एउटा कुरा त्यो पनि हो। दोस्रो कुरा भनेको मङ्गोल नेसनलाइजेसनलाई चाहिँ अब नेपालको अघि तपाईँले भन्नुभएको जस्तै नेपालमा त मङ्गोल नेसनलाइजेसन नरुचाउने धेरै छन् होइन, रुचाउनु नदिने धेरै छन्। रुचाउने धेरै भए तापनि देखाउने मान्छेहरूले चाहिँ एमएनओ भनेको ठिक छैन है भनेर त्यो नरुचाउने हिसाबले देखाइदिने भएको कारणले गर्दा पनि नेपालको अथवा हरेक देशको चाहिँ राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाहरूले सञ्चार माध्यमहरूले पनि मङ्गोल नेसनलाइजेसनको सही कुरालाई सधैँभरि ब्लक गरेर राख्ने अनि गलत कुरा केही देख्यो भनेदेखि त्यसलाई बढी फैलाइदिए पछाडि एमएनओ चाहिँ समाजमा जहिले पनि कलङ्कित छ भन्ने देखाउन खोजेको कारणले पनि मङ्गोल नेसनलाइजेसन अहिलेसम्म फैलिन नसकेको एउटा स्थिति हो। तर अहिलेको पछिल्लो समयको साङ्गठनिक गतिविधिले मङ्गोल नेसनलाइजेसनले अब चाँडै नै यो मङ्गोल राष्ट्रवादको सत्ता स्थापित गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ। यसरी चाहिँ सत्ता स्थापित गर्छ भनिरहँदाखेरि रिन्छनजी मङ्गोल नेसनल अर्गनाइजेसन भित्रै पनि होइन विभिन्न चाहिँ झन्डा, विभिन्न सिद्धान्त, विभिन्न दर्शन बोकेर चाहिँ मङ्गोलहरू दुई धारमा चाहिँ लागिरहेको पनि देखिन्छ। हामी चाहिँ सामाजिक सञ्जालमा चाहिँ प्रष्ट पनि देख्न सकिन्छ। यसरी चाहिँ अहिले चाहिँ वार्ड अध्यक्ष सामान्य स्थानीय तह पनि कुनै ठाउँमा जित्न सकेको छैन। अहिलेदेखि नै त्यसरी दुई धारमा लागिसकेको छ, भोलि 3 धार 4 धार होला अनि फेरि चाहिँ सत्तामा पुग्न सकिन्छ भन्ने विश्वास त जनतालाई अथवा चाहिँ तपाईँहरू चाहिँ कसरी चाहिँ विश्वास त हुन सक्नुहुन्छ? यस्तो छ सर, यो विषयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको लाइन भनेको सत्ता प्राप्तिको निमित्त सबै कुरा कम्प्रोमाइज गर्छ भन्ने कुरा चाहिँ गलत हो। हजुर, मङ्गोल अर्गनाइजेसनले पावर नै पाउनु थियो भने त युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूलाई त उहिले 2026 सालमा नै राजा महेन्द्रले अञ्चल आदेशको चाहिँ आह्वान गरिसकेका थियो, प्रस्ताव गरिसकेका थियो। राजा वीरेन्द्रले प्रस्ताव गर्यो, नेपालको बाहुन क्षेत्रीहरूले किन्न खोज्यो गोपाल गुरुङलाई, तपाईँलाई सिडिओ दिन्छौँ होइन, अञ्चल आदेश दिन्छौँ, राजदूत दिन्छौँ, पावरै मात्रै चाहिएको थियो भने त गोपाल गुरुङले उहिले लिएर बसिहाल्नुहुन्थ्यो नि। र गोपाल गुरुङज्यूको लडाइँ र मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन भनेको पावर पाउनु मात्रै ठुलो कुरा होइन, पावर पाउनु सँगसँगै नेपालको समग्र जनताहरूको पोलिटिकल अवेरनेसको जुन लेभल छ नि त्यसलाई चाहिँ माथि उठाउनु चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो मकसद हो। यसकारणले गर्दाखेरि सत्ता प्राप्तिको निमित्त हामीले हरेक कुरामा कम्प्रोमाइज गर्दै जान्छौँ भन्ने कुरा गलत हो। नेपालमा अहिले एमएनओको विषयमा मान्छेले छलफल गर्दा के भन्ने एउटा खालको उदाहरण दिन्छ भन्दा होइन नेपालमा बाहुन क्षेत्रीहरू सत्ता प्राप्तिकै निमित्त होइन चाहिँ एउटा पूर्वतिर एउटा पश्चिमतिर फर्केका त मिलेर जान्छन् भने मङ्गोल मिल्न कुन ठुलो कुरा हो? त्यसो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले ल्याउन खोजेको परिवर्तन भनेको सत्ता मात्रै होइन नि त, हामीले त जनताको मन मस्तिष्कमा वास्तविक कुरा
सही कुरा जुन चाहिँ व्यावहारिक रूपमा परिवर्तन गरेर ल्याउनको निमित्त लाग्नु परेको छ नि त। यसकारणले गर्दाखेरि सोसल मिडिया मैले देखिराखेको जुन एउटा खालको तपाईँले देख्नुभएको समस्या छ, झन्डा सन्डा जुन कुरा देख्नु, त्यो चाहिँ कसो भन्दाखेरि गोपाल गुरुङले व्यावहारिक रूपमा नामै चाहिँ अरु चाहिँ मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ र मंगोल नेशनल अर्गनाइजेसनमा चाहिँ यो चाहिँ त्यस्तो देखिन्छ। यसको भिन्नता अथवा यो चाहिँ यसो छ, यसको बारेमा चाहिँ यसलाई दुई धारको रूपमा चाहिँ तपाईँले बुझिदिनु भएन। किन भन्दाखेरि यो दुई धारको रूपमा चाहिँ बुझ्न थाल्नु भने समस्या आउँछ। कसरी समस्या आउँछ भन्दाखेरि यो त कानुनी हिसाबले चाहिँ दुई धार हुनु पर्यो नि त। हजुर, कानुनी हिसाबले हुनु पर्यो नि दुई धार त। अहिलेको निर्वाचन आयोगको हैन राजनीतिक दल सम्बन्धी नियमावलीले उसको कानुनले के भन्छ त भन्दा कुनै पनि राजनीतिक दल दुई धार भएको ठहरिनको निमित्त 40 र 60 को उसको चाहिँ अवधारणा पुगेको हुनुपर्छ भनेको उसको 100% केन्द्रीय सभाको पदाधिकारी मध्ये एकापट्टि 40%, एकापट्टि 60% भयो भने मात्रै बल्ल दुई धार भएको, दुईटा पार्टी भएको ठहरिन्छ भन्ने कुरा त निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी कानुनले अहिले व्याख्या गरेर विश्लेषण गरेछ। भनेपछि यसलाई दुई धारको रूपमा लिएर त्यो जो जति कारबाही परेर जानुभएको व्यक्तिहरूको अहिले तपाईँले कुरा उठाउन खोजिराख्नु भएको छ, उहाँहरू भनेको हाम्रो सङ्गठनमा त्यति बेला भएको कुल केन्द्रीय सभाको पदाधिकारी मध्येको 20% पनि नपुग्ने गरेर कारबाही परेर गएको। फेरि त्यो दुई धार हुनको निमित्त त विचार बाजिएर जानु पर्यो नि त। त्यो कारबाही परेर गएको हो नि त। कारबाही किन पर्यो त भन्दा सङ्गठनको युगपुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र निर्माण गर्नुभएको विधानको धारा उपधारा अनुसार अनुशासन सम्बन्धी गर्न नहुने गल्ती गरेको कारणले कारबाही परेर गएको मान्छेहरू, त्यसलाई त्यस कारणले दुई धार बनाएर लग्यो भन्ने कुरा गलत कुरा हो। यो हामीले सबैले बुझ्न जरुरी छ भन्ने कुरा हो। अर्को कुरा यहाँनिर अब हामीले के कुरा बुझ्न जरुरी छ भन्दा अर्को कुरा भनेको चाहिँ डाक्टर गोपाल गुरुङज्यूले ल्याउन खोज्नुभएको व्यावहारिक परिवर्तनलाई पूर्ण नसकेर चाँडै नै खोजिहाल्ने एउटा त्यो खालको चाहिँ उद्देश्य हुन्छ नि त मान्छेको होइन। मान्छे त अब गोपाल गुरुङज्यूले त जीवन समर्पण गर्नुभएको छ हाम्रो निमित्त होइन। सत्ता नै प्राप्त गर्नु थियो भने त गोपाल गुरुङज्यूले त प्रश्नसँग भन्नुभएको छ मलाई सत्ता मात्रै ल्याउनु ठुलो कुरा थिएन, मेरो 80% जनताको मस्तिष्कमा राजनीतिक एउटा चेतनाको ज्योति बाल्नु चाहिँ मेरो पहिलो मकसद थियो भन्ने कुरा उहाँले गरिराख्नु भएको छ नि त। त्यो किन गरिराख्नु भएको छ त भन्दाखेरि सत्ता नै प्राप्त गर्नु थियो नि त, गोपाल गुरुङ एक्लैले प्राप्त गर्नु त उहिले प्राप्त गर्नुहुन्थ्यो नि त। तर उहाँको इन्टेन्सन के थियो त भन्दा म सँगसँगै नेपालको समग्र 80% अहिन्दू होइन मूलवासी मङ्गोल जनताहरू पनि राजनीतिक रूपमा चेतनशील भएर अगाडि बढेको खण्डमा चाहिँ देशले विकास निर्माणको चरणमा एक खालको चाहिँ फड्को मार्न सक्छ भन्ने उहाँको बुझाइ भएको कारणले गर्दा उहाँले कहिले पनि हतारिनु भएन। उहाँले बरु आफ्नो जीवनको झन्डै 80 वर्ष नेपालको मूलवासी मङ्गोलहरूको निमित्त समर्पण गरिदिनु भयो। आफ्नै जीवनमा परिवर्तन नआए तापनि मेरो आउने भावी सन्ततिको जीवनमा पक्कै पनि परिवर्तन आउँछ। यस कारणले गर्दाखेरि मैले गलत बाटो रोज्ने होइन, मैले सही बाटो रोजेर नेपालमा आउने राजनीतिक परिवर्तन भनेको अब चाहिँ नेपालको राजनीतिक परिवर्तन अथवा संसारकै राजनीतिक परिवर्तन भनेको विद्रोहको बाटोबाट आउने परिवर्तन भनेको दीर्घजीवी हुँदैन। अब आउने परिवर्तन भनेको वैचारिक सङ्घर्षबाट र निर्वाचन प्रक्रियाबाट आउने परिवर्तन भनेको चाहिँ त्यो दीर्घजीवी परिवर्तन हुन सक्छ, त्यो दीर्घकालीन उपलब्धि हुन सक्छ। यस कारणले गर्दाखेरि मैले धैर्य गरेर भए पनि मैले गलत बाटो लाग्नु हुँदैन। म बुलेटको बाटो लाग्यो भने चाहिँ त्यो गलत बाटो हुन्छ। मैले चाहिँ विचारको बाटो, सिद्धान्तको बाटो, सैद्धान्तिक बाटो र निर्वाचन प्रक्रियाको बाटो गएर बरु ढिलै आओस् तर राम्रोसँग आओस् भन्ने उहाँको बुझाइ थियो नि त। यस कारणले गोपाल गुरुङज्यूले उहाँ आफ्नो जीवनै समर्पण गरिदिनु भयो हाम्रो निमित्त। अनि अहिले आएर हामी चाहिँ अब हतारेर होइन भोलि नै चाहिहाल्छ, अहिले चाहिहाल्यो भनेर हतारेर गलत बाटो त रोज्नु भएन नि त। भनेपछि अब हामी सबैले यति बेला बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन जो युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिन भद्रगोल जेलभित्र खोल्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनले पूर्ण रूपमा हामी चाहिँ यति बेला यो विद्रोहको बाटो होइन वैचारिक सङ्घर्षको बाटोबाट मुलुकमा निर्वाचन प्रक्रियाबाट यो देशमा चाहिँ दिगो शान्ति र दिगो विकासको निमित्त एउटा खालको वैचारिक सङ्घर्षबाट हिजो हिन्दू आर्य क्षेत्रीय बाहुनले त हामीलाई छल कपटपूर्ण ढङ्गबाट हाम्रो सत्ता खत्तम बनाएर उनीहरू सत्तामा स्थापित भए। तर मङ्गोल नेसनल अर्गनाइजेसनको सत्ता भनेको चाहिँ छल कपटपूर्ण ढङ्गबाट होइन, हामी त खुल्ला रूपमा निर्वाचन आयोगमा दल दर्ता कायम गरेर निर्वाचन सङ्घर्षबाट नै निर्वाचनको एउटा प्रतिस्पर्धाबाट नै नेपालको अहिलेको 20% हिन्दू आर्य क्षेत्रीय बाहुनहरूको मक्किसकेको जुन एउटा शासन सत्ता छ त्यसलाई ढालेर मङ्गोलहरूको सत्ता स्थापित गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिराखेको कारणले गर्दाखेरि जो जति बाहिर गइराखेका छन् त्यो बाहिर जाने मान्छेहरू भनेको हामी सबैले बुझ्नुपर्छ कि त्यो भनेको तातै खाउँ जलाई मरौ गर्ने एउटा खालको चाहिँ उद्देश्य भएको एक खालको सोच भएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र निर्माण गर्नुभएको सङ्गठनको जुन एउटा आन्तरिक सङ्गठनको विधान थियो त्यो सङ्गठनको विधान भनेको त एउटा परिवारभित्रको नियम जस्तो हो। त्यो परिवारभित्रको नियम त कि म परिवारै मान्दिनँ भनेर जानु पर्यो होइन भने त परिवारभित्र बसेर त्यो नियम त मान्नु पर्यो। उहाँहरू चाहिँ त्यो परिवारभित्रको नियमलाई उल्लङ्घन गरेर तपाईँले यो नियम उल्लङ्घन गर्नुभयो भन्दाखेरि उहाँहरू उल्टै हामीलाई दोषारोपण गरेर त्यो नियमलाई म यो नियमै मान्दैन म बरु परिवारै बस्दैन भनेर घरबाटै निस्केर गइसकेका मान्छेको हरिसाब गरेर बसेर अब काम छैन। होइन मैले बुझ्न खोजेको के हो त भन्दाखेरि कसैले मङ्गोल दर्शन नै बुझेको छैन, मङ्गोलको विचार नै बुझेको छैन, आदिवासी जनजाति भन्दै चाहिँ हिँड्नुभएको छ एउटा समूह विचार बुझ्दा बुझ्दै पनि फेरि चाहिँ
विचारभित्र चाहिँ विचार नमिलेर फेरि चाहिँ एकैपट्टि लागेको छ। कालान्तरमा चाहिँ भोलि एक त हुनसक्छ अथवा चाहिँ उहाँहरूले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ अथवा चाहिँ भोलि चाहिँ त्यो मङ्गोल नेसनल अर्गनाइजेसनभित्र ल्याउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको जुन उद्देश्य अथवा चाहिँ कस्तो कुराहरूलाई चाहिँ अगाडि सारिराखेको छ? पनि यस्तो छ सर, यो त कस्तो भन्दा उहाँहरूलाई ल्याउने लाने भन्दा पनि उहाँहरूलाई त हामीले निकालेर पठायो भने नि त हामी आफै यो मान्दैनौँ निसेर जान्छौँ भनेर गइसकेका मान्छेलाई हामीले ल्याउने लाने भन्ने कुरा रहेन यहाँनिर होइन सर। अनि अर्को कुरा कसो पनि रह्यो भन्दाखेरि सङ्गठनको सिद्धान्त नै नमान्ने, सङ्गठनको कानुनै मान्दिनँ भने मान्छेलाई भोलि ल्याएर पनि त फेरि कुरा त उही त आउने हो यहाँनिर। यस कारणले गर्दाखेरि यो विषयमा अब यो अहिले रिसेन्टली अथवा तत्कालको यो डिबेटको विषय होइन जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामी स्पष्ट हुन के जरुरी छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, दर्शन र विचार भनेको यो पूर्व सम्राट डाक्टर गोपाल गुरुङज्यूको जुन एउटा जीवन सङ्घर्षले स्थापित भएको मङ्गोल राष्ट्रवादको दर्शन छ, यसलाई जोगाउनु तपाईँ हामी सबैको पहिलो कर्तव्य हुन आउँछ। किनभने गोपाल गुरुङज्यूको होइन उहाँको 3 वर्षको भद्रगोल जेल, 5 वर्षको भूमिगत जीवन लिएर उहाँको जिन्दगीको अनेकौँ भुक्तमानहरूबाट नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता कागजी रूपमा भए पनि स्थापित भइसकेको छ। त्यो कागजी रूपमा आएको कुरालाई हामीले संस्थागत गरेर त्यसलाई दिगो र दरिलो बनाउनको निमित्त हामी लाग्नुपर्ने छ, हामी लड्नुपर्ने बेला आएको छ। यस कारणले गर्दाखेरि यो अहिलेको यो समयमा आउँदाखेरि अब त्यो विचार नमिलेर विचार बाजिएर गएको भन्दा पनि त्यो चाहिँ हतार गरेर होइन एमएनओको दर्शन नमानेर, नियम नमानेर अनि एमएनओ भित्रको घरको त्यो चाहिँ नियमको पर्खारलाई तोडेर जाने मान्छेहरूको विषयमा छलफल गरेर ठिक छ, उहाँको कुरा चाहिँ अब चाहिँ आफ्नो ठाउँमा होला होइन। तर चाहिँ तपाईँको चाहिँ मगर समुदाय, गुरुङ समुदाय, तामाङ समुदाय, राई, लिम्बू समुदायका चाहिँ अगुवाईकर्ताहरू पनि त आदिवासी जनजाति भनेर चाहिँ हिँडिराख्नु भएको छ नि त। त्यो यस्तो छ, त्यहाँनिर त अब एउटा एक खालको मान्छे बुझेर पनि आदिवासी जनजाति भनेर हिँडिराखेको अवस्था छ, एक खालको चाहिँ नबुझेर हिँडिराखेको अवस्था छ। त्यो नबुझेर हिँडिराखेको मान्छेले त डाक्टर गोपाल गुरुङज्यूको वास्तविक दर्शन, मङ्गोल नेसनलाइजेसनको मूलवासी मङ्गोलको सिद्धान्तको कुराहरू, लोकतन्त्रको कुरा थाहा भइसकेपछि उहाँहरू त फर्केर आउने बाटो छ। हामी अहिले त्यसै क्रममा हामी चाहिँ देश दौडा गरेर हिँडिराखेका छौँ। किन भन्दा नेपालमा आजसम्म नि गोपाल गुरुङको दर्शन चाहिँ वास्तविक रूपमा गाउँ बस्तीमा पुग्न सकेको छैन। यस कारणले गर्दा मान्छेले कसैले आदिवासी स्वीकारिरहेछ, कसैले जनजाति स्वीकारिरहेछ। त्यो किन पनि गर्यो भन्दा हिजो 2046 सालबाट जनजाति, 2051 सालबाट चाहिँ आदिवासीको कुरा त नेपालमा हिन्दू आर्य क्षेत्री बाहुनले पास गराए सँगसँगै नेपालमा भएका ठुल्ठुला मिडियाहरूले त प्रचार व्यापक मात्रामा गराइसकेपछि हाम्रो मान्छेको सोझो मस्तिष्कमा के पर्यो त भन्दा हो हामी त आदिवासी रहेछौँ, हामी त जनजाति रहेछौँ भन्ने हिसाबले उनीहरू त्यो खालको भ्रम परिराखेको हुनसक्छ। त्यो समुदायभित्र अझै पनि हामीलाई नेपालको राष्ट्रिय जुन एउटा सञ्चार माध्यमहरू छ उनीहरूले हामीलाई अहिलेसम्म सम्बोधन नगर्दै गर्दाखेरि हामीसँग अहिले भएका जति एउटा खालको स्रोत साधनहरू छ यो स्रोत साधनको प्रयोग गर्दै हामीले त्यो गाउँ बस्तीमा पुऱ्याएर चाहिँ आदिवासी जनजातिको वास्तविक कुरा यो हो, आदिवासी भनेको देशविहीन मान्छे हो, आदिवासी भनेको अन्धबाट आएर बसेको मान्छेलाई भनिन्छ, जनजाति भनेको त उसको त देश पनि हुँदैन, जग्गा जम्मी पनि हुँदैन, त्यस्तो मान्छेलाई जनजाति भनिन्छ। हामीलाई चाहिँ कानुनी रूपमा नै नेपालको 20% अल्पसङ्ख्यक हिन्दू आर्य क्षेत्री बाहुन शासकहरू जो छ उनीहरूले हामीलाई कानुनी रूपमा नै देशबाट शरणार्थी बनाउन खोजिराखेको छ। यसकारण यो कुरा बुझ्नुपर्छ भनेर हामी त गाउँ बस्तीमा चाहिँ यो देश दौडा गरेर कुदिराखेको अवस्था हो। त्यो नबुझ्नेहरूको निमित्त बुझ्नेहरू चाहिँ यति बेला के गरिरहेका छ भन्दा त्यो थोरै पद पाइन्छ भन्ने लोभमा, थोरै पैसा पाइन्छ भन्ने लोभमा लागिराखेका हुन्। तिनीहरू त अब भोलि निकट भविष्यमा गएर त्यो अब उनीहरूले पाउने जुन खालको चाहिँ घृणित नजरको कुरा छ, सामुदायिक भावनाहरूको कुरा छ। यस कारणले गर्दाखेरि यो बिचमा चाहिँ वास्तविक कुरा चाहिँ हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि मङ्गोल नेसनलाइजेसनको अहिलेको वास्तविक राजनीतिक लडाइँ भनेको अथवा मङ्गोल नेसनलाइजेसनको अहिलेको सङ्घर्ष भनेको नेपालमा 20% हिन्दू आर्य शरणार्थी बाहुन क्षेत्रीहरूले आदिवासी जनजाति बनाउँदै कानुनी रूपमा नै शरणार्थी बनाउँदै गरेको हाम्रो समुदायहरूलाई चाहिँ बचाउनको निमित्त यो पूर्वसम्म डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ नि त नेपालको समग्र 80% हिन्दू मूलवासी मङ्गोलहरू चाहिँ अहिलेसम्म मराइको जिन्दगी जिराखेको छ। उनीहरूको भाग्यरेखा चाहिँ 20% चाहिँ हिन्दू आर्य क्षेत्री बाहुनहरूको चाहिँ मुठीमा उनीहरूको भाग्यरेखा छ अहिले। यस कारणले गर्दाखेरि समग्र नेपालको हिन्दू मूलवासी मङ्गोल जनताहरूको भाग्यरेखा चाहिँ आफैले लेख्न सक्ने, आफैले कोर्न सक्ने बनाउनको निमित्त उनीहरू त्यो मराइको जिन्दगी जिराखेको मान्छेहरूलाई चाहिँ जिउँदो मान्छेको जिन्दगी जिउनको निमित्त चाहिँ मेरो राजनीतिक लडाइँ हो भन्नुभएको छ। यस कारणले गर्दाखेरि हामी यो नबुझेका मान्छेहरूलाई बुझाउने एउटा देश दौडा अभियानमै छौँ। बुझ्ने मान्छेहरूले गरेका गल्ती कमी कमजोरीको त भोलिको दिनमा त्यो खालको हरिसाब होइन आगामी पुस्ताले राख्ला। किनभने उनीहरूले गरेको अहिलेको चाहिँ गलत चाहिँ नियतको कारणले गर्दाखेरि थोरै पद र पैसा पाउने लोभमा उनीहरूले गरेको अहिलेको उनीहरूको षड्यन्त्रको कारणले गर्दाखेरि आगामी पिँढीको भविष्य नै खत्तम हुँदैछ भनेदेखि त त्यो विषयमा भोलि सोच्ने कुराहरू होला। तर अहिले नबुझेका मान्छेहरूलाई चाहिँ हामीले यो दर्शन र सिद्धान्तहरू गाउँ बस्तीमा पुगेर बुझाउने क्रममा लागिरहेका छौँ सर। यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन सिद्धान्तहरू फैलाइरहँदाखेरि अहिले चाहिँ के पनि आइरहेको छ भने रिन्जेनजी यो खसहरू पनि चाहिँ हामी मङ्गोल नै हौँ भनेर चाहिँ आइरहेको छ। यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले खसहरूलाई समावेश गर्ने नगर्ने के छ चाहिँ यसमा थोरै जानकारी यस्तो छ
भनिदिनुहोस् यो खस अहिलेको यो खस क्षेत्रीहरूको एउटा खालको आन्दोलन मचाइराखेको कुराहरू अहिले आइराखेको छ सामाजिक सञ्जालतिर हामीले देख्न सक्छौँ। त्यो चाहिँ कसो रह्यो त भन्दाखेरि अब एउटा चाहिँ त्यो खस क्षेत्री भन्नेहरू चाहिँ हिजो शाहरुबाट क्षेत्री बनेकाहरू जो छन् उनीहरू चाहिँ अब बाहुनको पछाडि लगाएर हामी क्षेत्रीहरूको पनि अस्तित्व खतम हुँदो रहेछ होइन, नेपालमा हामीलाई खतम बनाउन आँट्यो। त्यस कारणले गर्दाखेरि बाहुनहरूलाई चाहिँ आरोपको बिल्ला सबै बाहुनलाई भिराएर हामी क्षेत्रीहरू चोखिनुपर्छ भन्ने एउटा त्यो सोचले पनि लागेका हुन सक्छन्। त्यो त अब हामी केलाउँछौँ होइन, त्यसको विषयमा अब त्यसको अन्तर गहिरामा छिर्दैछौँ, हामी छिर्नै बाँकी छ, छिरी पनि राखेका छौँ। दोस्रो कुरा चाहिँ कति चाहिँ के पनि भएको छ भन्दा पश्चिममा पैसाको चाहिँ एक खालको चाहिँ प्रलोभन दिएर क्षेत्री बनाएका मान्छेहरू पनि छन्। त्यो क्षेत्री बनेकाहरू छन् भने त उनीहरू चाहिँ उनीहरूको नस्लको हिसाबले मङ्गोल नै हुन्। हिजो चाहिँ प्रलोभनको कारणले गर्दा बाहुनहरूले क्षेत्रीहरू अथवा हिन्दू आर्यनहरूले हिजो देखाएको प्रलोभनको कारणले चाहिँ खस क्षेत्री हुन पुगेकाहरू भएको त अलग कुरा, उनीहरू नस्लको हिसाबले अझै पनि मङ्गोल नै हुन् भन्ने कुरा त्यो त प्रमाणित हुने कुरा रह्यो। तर जो मान्छेहरू चाहिँ हिजो चाहिँ बाहुन क्षेत्री अथवा शाहरुबाट चाहिँ जन्मी हुर्की आएकाहरू आज चाहिँ बाहुनको कारणले गर्दा हामी क्षेत्रीहरू पनि नजोगिने पर्यौँ। यस कारणले गर्दाखेरि बाहुनको माथि सबै कुरा चाहिँ थोपारेर हामी चाहिँ खस क्षेत्रीहरू चाहिँ हामी मस्रो पूजक हौँ, हामी यसो हौँ उसो हौँ भनेर तै पनि जोगिन सक्छ कि भन्ने त्यो कोसिस गरिरहेको छ भन्दाखेरि त्यहाँ चाहिँ के कुरा बुझ्न स्पष्ट अथवा के कुरा बुझ्न चाहिँ जरुरी छ भन्दा हिन्दूवाद भन्ने दर्शन नत्यागेसम्म चाहिँ उनीहरू कहिले पनि काम लाग्दैन भन्ने कुरा बुझ्न जरुरी छ। यस कारणले गर्दाखेरि यो अहिलेको खस क्षेत्रीको विषयमा चाहिँ हामी पनि एक खालको अध्ययन गरिसके पछाडि भोलिको दिनमा अब हामीले कुन खालको चाहिँ उनीहरूमाथि चाहिँ हामीले गर्नुपर्ने व्यवहार, उनीहरूप्रति दिनुपर्ने हाम्रो चाहिँ एउटा खालको सद्भाव के रहन्छ भन्ने कुरा चाहिँ भोलि हामीले अध्ययन गरिसके पछाडि त्यसबाट आउने जुन एउटा निचोड हुन्छ, निष्कर्ष हुन्छ, त्यस पछाडि नै त्यो कुराहरू प्रमाणित हुन्छ। अलिकति हामी सङ्गठनतिरै फर्क्यौँ होइन। अहिलेको समयमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन कसरी अगाडि बढिरहेको छ छोटकरीमा जानकारी गराउनु। मङ्गोल नेसनल अर्गनाइजेसन यति बेला चाहिँ नेपालमा उदारवाद लोकतन्त्र भित्रको समानता, स्वतन्त्रता र भातृत्व जो नेपालको समग्र जनताहरूको हितको निमित्त आजसम्म नेपालमा आएन त्यो कुरालाई बताउँदै नेपालको अहिलेको वर्तमान राजनीतिक घटना परिघटना जुन घटना परिघटनाले नेपालको समग्र जनताहरूलाई पूर्ण रूपमा विक्षिप्त बनाइराखेको अवस्था छ। यो नेपालको मात्रै होइन, विश्वकै परिवर्तन र विकासको एउटै सम्भाग भनेको राजनीति नै हो, पोलिटिक्स नै हो होइन। नेपालमा हिन्दू आर्य क्षेत्री बाहुनले मङ्गोल समुदायले राजनीति नगरोस् भन्नको खातिर होइन, यो राजनीति भनेको फोहोरी खेल हो, डटी गेम हो भन्दै गर्दा पनि राजनीति बिना कुनै पनि कुरा परिवर्तन सम्भव छैन भन्ने कुरा युगपुरसम्म डाक्टर गोपाल गुरुङज्यूले पनि पत्ता लगाएर उहाँको जीवनको एउटा खालको सङ्घर्षबाट अन्त्यमा उहाँले पत्ता लगाउनु भएको तथ्य भनेकै पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स अथवा राजनीतिक सत्ता र शक्ति भनेकै सबै बन्द ढोकाको ताला खोल्ने मूल चाबी चाहिँ राजनीतिक शक्ति हो, त्यो हुन जरुरी छ भन्ने कुरा उहाँले पत्ता लगाइसक्नु भएको कारणले गर्दाखेरि नेपालको अहिलेको वर्तमान राजनीतिक घटना परिघटनाले नेपाल भन्ने जुन एउटा देश छ यो देशको विकासको कुरा छ, यो देशको समग्र जनताहरूको चाहिँ उनीहरूको पीडा व्यथाहरू, उनीहरूको दुःखहरू, उनीहरूको चाहिँ दर्दना कथाहरूमाथि चाहिँ मलमपट्टि लगाउन सकिराखेको अवस्था छैन। यसमा चाहिँ एउटा अब वैकल्पिक राजनीतिक सङ्गठनको रूपमा भन्दा नि एउटा प्राथमिक राजनीतिक सङ्गठनको रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो भूमिका खेल्छ र नेपालको समग्र जनताहरू, नेपालको 80% हिन्दू मूलवासी मङ्गोलहरूको लुटिएको जुन हाम्रो हक अधिकार र अस्तित्वको कुरा, 20% हिन्दू आर्य क्षेत्री बाहुनहरूको जति पाउनुपर्ने उसको हक अधिकार छ त्यसलाई संरक्षण गर्दै नेपालको समग्र जनताहरूको हितको खातिर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले काम गर्छ भन्ने ढङ्गबाट चाहिँ हाम्रो सङ्गठनको अहिलेको देश दौडा र सङ्गठन विस्तार अभियान कार्यक्रमहरू चाहिँ अगाडि बढिराखेको छ। सर, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। इन्डिजिनियस न्युज युट्युब च्यानल हेरेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ? विशेष गरी नेपालमा यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युगपुरसम्म डाक्टर गोपाल गुरुङ जसले नेपालमा 3 वर्ष भद्रगोल जेल, 5 वर्ष भूमिगत जीवन र जीवनमा अनेकौँ हिन्दू आर्य क्षेत्री बाहुनहरूको दमन र शोषणबाट भुक्तमान सहेर यो मुलुकभित्र कूटनीतिक र रणनीतिक लडाइँबाट नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको एउटा मुद्दा स्थापित गरिदिइसक्नु भएको छ। यो लोकतन्त्रभित्र नै नेपालको हामी समग्र 80% हिन्दू मूलवासी मङ्गोल जनताहरू र 20% अल्पसङ्ख्यक हिन्दू आर्य क्षेत्री बाहुनहरूको पनि बाँच्न पाउने अधिकार, खान पाउने अधिकार, उनीहरू खेल्न रम्न पाउने अधिकार यो लोकतन्त्रभित्र नै रहेको कारणले गर्दाखेरि मुलुकभित्र लोकतन्त्र जोगाउनु नेपालको समग्र जनताहरूको हित हुनेछ। यो देशमा अहिले लोकतन्त्रको विकल्पमा विभिन्न किसिमका वादका कुराहरू, पुराना चाहिँ त्यो खालका रूढिवादी एक खालको चाहिँ सामन्तवादका प्रतीकहरू, तानाशाही व्यवस्थाहरूलाई फेरि बिउताउने एक खालको चाहिँ कोसिस भइराखेको छ, एक खालको षड्यन्त्र भइराखेको छ। नेपालको जनताहरूको हित र यो देशको सर्वाङ्गीण विकासको खातिर चाहिँ लोकतन्त्रको विकल्प छैन। यो लोकतन्त्र जोगाउन नै तपाईँ हामी सबैको मूल धर्म र मूल कर्तव्य हुन आउँछ। नेपालको हामी 80% जनतासहित 20% हिन्दू आर्य क्षेत्री बाहुनसहित नेपालको समग्र 100% नेपालको लोक समुदायहरूको आगामी आउने पिँढीको उज्जवल सुनिश्चित भविष्यसहित यो नेपाल भन्ने देशलाई संसार सामु एउटा शान्तिको देशको रूपमा चिनाउनको निमित्त, प्राकृतिक सम्पदाले हराभरा रहेको देशको रूपमा चिनाउनको
ल्याउनको निमित्त यो लोकतन्त्रलाई बचाउनु तपाईँ हाम्रो कर्तव्य हुनेछ भन्ने कुरा नै म यहाँको मिडिया मार्फत समग्र यो अहिलेको अन्तर्वार्ता हेरेर बसिराख्नुभएका समग्र चाहिँ श्रोताहरू दर्शकवृन्दहरूलाई त्यो एक खालको चाहिँ अनुरोध गर्न चाहन्छु सर। समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि विशेष गरी मङ्गोलियस अर्गनाइजेसनको विषयमा र मेरो आफ्नो व्यक्तिगत विषयमा र पछिल्लो समयको साङ्गठनिक गतिविधि र सङ्गठनले अगाडि बढाइराखेको सिद्धान्तहरूको विषयमा अगाडि बढाइराखेको गतिविधिहरूको विषयमा केही कुरा राख्ने अवसर दिनुभयो। तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।